यो जुम्लातिरको राउटे ज्ञानबहादुर शाहले चाहिँ के भन्दैछ भने गाँजा खाने गजेडीहरूका ग्याङहरू टिओबीहरू सहकारी ठगहरू टिओबी ग्याङ गाँजा खाने गजेडीहरूको ग्याङ र सहकारी ठगहरूको ग्याङ र डिप्रेसनका रोगी र खराने ग्याङहरूका यो राउटेले जुन किसिमले तथ्यहीन कुरा गरेर चाहिँ देशमा गृहयुद्ध गर्न खोज्दैछ, यदि यो राउटेसँग प्रमाण छ भने प्रमाण पेश गर, होइन भने अरूलाई सहकारी ठग सिंहदरबार जलाएर आएको पानी बाँडेर आएको भनेर तथ्यहीन कुरा गर्दैछ। नेपाली जनताले यो राउटेलाई यसको अभिव्यक्ति हेरेर यसलाई जहाँ भेट्यो त्यहीँ कालो मोसो दलेर पठाउनु होला। यस्तो नि हुन्छ, एउटा देशको सांसद भइसकेका मान्छेले देशको गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई चाहिँ सिंहदरबार जलाएर आएको पानी बाँडेर आएको होइन सहकारी ठगेर आएको भन्ने तथ्यहीन कुराहरू भनेर चाहिँ अहिले सोसियल मिडियामा झ्यापको तालमा लाइभमा आएको छ नि। यो माग्नेलाई नेपाली जनताले जहाँ भेट्छ त्यहीँ कुट्नु होला। यो 35 वर्ष देश लुट्ने एमाले काङ्ग्रेस माओवादीको बारेमा चाहिँ बोल्न छोड्ने, अनि सरकार गठन भएर 4 महिना नपुग्दै गरेको सरकारलाई चाहिँ यति साह्रो आलोचना यति साह्रो विरोध गर्नुपर्ने कारण चाहिँ के? यो देश राष्ट्रपालले बिगारे हो? लाज लाग्दैन?